अदालतले आदेश गरेको पनि झन्डै 10 वर्षभन्दा बढी हुन लागिसक्यो। अब त्यो बीचमा सरकार र सत्ता सञ्चालनको दायित्व लिनुभएका पार्टीहरूको प्रतिनिधि पनि आज यहीँ हुनुहुन्छ। हामी लोकतन्त्रका यत्रा ठुला ठुला कुराहरू गरिराखेका छौँ। हामी आफै सत्ता सञ्चालनमा हुँदाखेरि सर्वोच्चले दिएको आदेश पालना गर्न हामीलाई केले रोकेको थियो? आज नागरिकको सरकार आएर म त्यो आदेशलाई पालना गर्छु, नेपाली जनताको आकांक्षालाई पूरा गर्छु, जेनजीको विद्रोहबाट आएको जुन म्यान्डेटलाई म पूरा गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि हामीले यसलाई समर्थन गर्ने कि नगर्ने? नेपाली जनताले रेडियो चलाउन आउँदैन थियो, त्यसले गर्दाखेरि इन्टरनेट नेपाली जनताको लागि आवश्यक होइन। उसको फोनमा उसको हातमा स्मार्टफोन हुनु हुँदैन, किनभने उसलाई त रेडियो चलाउन आउँदैन। रेडियो चलाउन नआउने ठाउँमा स्मार्टफोन नै नदिउँ भन्ने जस्तो धारणाबाट हामीले पब्लिक पोलिसीको डिबेटमा हामी नछिरौँ। अब इन्टरनेट बेस्ड भोटिङ सम्भव छ, त्यो विज्ञहरूले पनि राख्नु भएको छ भने त्योतर्फ जानको लागि हामीले गर्नुपर्ने व्यवहारिक कुराहरू के हुन्, नीतिगत कामहरू के हुन्, त्यतातर्फ हामी अगाडि बढ्यौँ भने त्यसले सहजता प्रदान गर्छ होला। दोस्रो, यदि आजको समयले हामीलाई विदेशमा भएका नागरिकलाई भोटिङको अधिकार सुनिश्चित गर्न सक्दैन भने मेरो फेरि प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सम्पूर्ण दलहरूलाई कम्तीमा कानुनी प्रावधान त गरेर जाउँ न त। भोलि हुने चुनावमा त हामी स्पष्ट ढङ्गले त्यता अगाडि बढ्न पाइयो नि। हामीले त पटक पटक निर्वाचन आयोगलाई सरकारलाई ध्यानाकर्षण नै गराएका छौँ, आजै होस् भन्ने हाम्रो त माग नै छ। त्यो बाहेक निर्वाचन क्षेत्र मतदानको विषयमा व्यवहारिक रूपमा सम्भव छ भनेर निर्वाचन आयोगले जेनजीका प्रतिनिधिहरूलाई भन्नुभएको छ भन्ने कुरा हामी सुनिराखेका छौँ। तर त्यसमा राजनीतिक प्रतिबद्धता मात्रै चाहियो भन्ने कुरा भनिएको छ भन्ने आएको छ। त्यो सत्य तथ्य हो होइन मलाई थाहा भएन। यदि राजनीतिक प्रतिबद्धताको कारणले मात्रै यो असम्भव हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसमा तयार छौँ। अन्य दलका साथीहरूले पनि त्यसमा चाहिँ अब निर्वाचन आयोग र सरकारले स्पष्ट के पारिदिन पर्यो भने त्यसको व्यवहारिकता के हो भन्ने कुरा पनि स्पष्ट पारिदिनु पर्यो। हाम्रो तर्फबाट हामी भने तयार छौँ। त्यो बाहेक अन्तिममा अब अत्यन्त महत्त्वपूर्ण विषय भनेको चुनावमा शान्ति सुरक्षाको विषय नै हो, चुनावको प्रचार प्रसारको विषय नै हो। त्यसमा भयरहित वातावरणमा सहभागिता, नेताहरूको, पार्टीहरूको, उम्मेदवारहरूको सुरक्षाको ग्यारेन्टी र मतदाताको पनि सुरक्षाको जिम्मेवारी सरकारको हो। त्योतर्फ सरकारको विशेष ध्यानाकर्षण पनि म गर्न चाहन्छु। र आज फेरि पनि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जुन अध्यादेशको प्रस्ताव आएको छ, यी मूलभूत कुराहरूमा हाम्रो सैद्धान्तिक सहमति छ। हाम्रो पार्टीले उठाएका विषयहरू, यसमा सरकारले ल्याएका विषयहरूमा हाम्रो समर्थन छ भने के चाहिँ राजनीतिक दलका रूपमा हाम्रो यी विषयमा समर्थन छैन भनेर अगाडि भन्न